अभियन्त राजनीतिक विश्लेषक सुभाष ढकाल हुनुहुन्छ स्वागत छ हजुरलाई धेरै धेरै धन्यवाद अब राजनीति जुन कोणबाट अगाडि बढेको छ दुई महिनाको बिचमा प्रधानमन्त्री पुष्पकमल दाहालले दुई पटक विश्वासको मत लिए तर विश्वासको मत उनले जति प्राप्त गरेका थिए त्यहाँबाट निकै ठुलो सङ्ख्या त्यहाँबाट बाहिरिएको छ राप्रपा र नेकपा एमाले ले बाहिरिएका छन् र अरू त्यो कामिरहेका छन् यो यो प्रकरणलाई कसरी विश्लेषण गर्न सकिन्छ जे भयो अहिले जे हुँदैछ राजनीतिमा होइन दुईपल्ट लिए भन्दा पनि महिने पछि उनले विश्वासको मत लिनुपर्ने परिस्थिति यिनको सामान्यमा आयो अब क्रमशः उनको यही नै गतिविधि हो हिजै पनि संसदमा उनले विश्वासको मत लिँदाखेरि फेरि वैशाखा नै भेट गरौँला है भनेर भनेर आइसकेका छ सायद यही पुनरावृत्ति भइरहन्छ कि भनेर नेपालको संसदको काम पुष्पकमल का दाललाई विश्वासको मत हाल्ने मात्रै भएन यसरी हेर्दाखेरि अहिले एक किसिमले महिना महिनादेखिको पहिला नौ महिना सरकार भन्थ्यो अहिले महिना महिनादेखिको सरकारको रूपबाट विकास भएर गएको छ एकदम अभूतपूर्व समर्थन प्राप्त गरे दुईजना बाहेक सबै मान्छे चाहिँ मेरो पक्षमा आए राष्ट्रिय सहमति बन्यो भन्ने जुन खालको हुङकार गरिरहेको थियो त्यो टालो त अब छर्लङ्ग भयो होइन खास के भएको थियो भन्ने कुरा कि के त्यो अझ हिजो पनि अलाप त उनी राष्ट्रिय सहमतिकै लगेर आएको थिएँ नि त फेरि किन मलाई विश्वासको मत नदिने कारण भनोस् एमाले भनिरहेको थियो फेरि उनले च्यालेन्ज गरिरहेको थिए उहाँ संसदभित्र तेस्रो राजनीतिक शक्ति हुनुहुन्छ तर पनि उहाँले आफूलाई प्रधानमन्त्रीमा निर्वाचित गरेर आइसकेपछि उहाँले त्यसलाई राष्ट्रिय सहमति भन्नु स्वाभाविक हो सामान्य हो उहाँले आफ्नो हैसियत बिर्सिएर राष्ट्रिय सहमति भन्नु भनेको त ठिकै हो नि कुन ठुलो कुरो कुरो त्यस्तो पार्टीलाई प्रधानमन्त्री हुन पाएको छ अझ चाहिएको छ फेरि सबैले समर्थन गर्नुपर्ने समर्थन गरिदिएको भन्ने उहाँले बुझ्नु त स्वाभाविक हो आखिर प्रधानमन्त्री त उहाँ नेपालको प्रधानमन्त्री त हुँदै नै हो कसैले पनि उहाँलाई प्रधानमन्त्री होइन भनेर डिबेट गर्न सक्ने अवस्था त रहँदैन नि अनि प्रचण्डलाई त प्रधानमन्त्री पद त ठुलो कुरा होइन रे त शान्ति ठुलो कुरा संविधान ठुलो कुरा लोकतन्त्र ठुलो कुरा गणतन्त्र ठुलो कुरा रे प्रधानमन्त्री पद त <स्थ> मेरा लागि हुँदै होइन ए फेरि म प्रधानमन्त्रीको लोभी जस्तोमा बाहिर हल्ला गरेका छन् त्यो होइन है भनेर त कार दिँदै थिए संसदबाट के होला त्यही नै हो उहाँले भन्नुपर्ने कुरो त्यही नै हो शान्तिको म चाहिँ गौतम बुद्ध नै हुँ भनेर उहाँले आफूलाई किन भन्न बिर्सिनु बिर्सिनुभयो त्यो पनि भन्नु पर्थ्यो गौतम बुद्धकै म अर्को अवतार हुँ भनेर उहाँले निक्लिन सक्नु पर्थ्यो त्यो किन छुट्याउनु भयो नेपालमा जतिसुकै गरे पनि जेसुकै गरे पनि सत्र हजार मान्छेको हत्याको नाममा उहाँले पाँच हजार मान्छेको जिम्मेवारी लिनुभयो बाह्र हजार मान्छे हत्या भएको अहिलेसम्म व्यवहारिसे भनेको छ लास्ट बाँकी बाह्र हजारको पनि कहीँ न कहीँ कोई उहाँले जिम्मेवारी लिनुपर्ने परिस्थिति दिन विकास भएर गएको यो छ योभन्दा ठुलो शान्तिको कुरो के गर्ने र कि साँच्चो कुरा गर्दाखेरि प्रचण्ड पल्लोलुप मान्छे होइन नि त उनले त जुन ढङ्गले हिजो आफूलाई सफाइ दिइराखेका थियो नि मेरा लागि पद ठुलो कुरा होइन र प्रधानमन्त्री पनि मलाई खाइदिनु पऱ्यो मलाई दिनु पऱ्यो भनेर म बालकोट गएको थिइनँ पुस्तको दस गते समेत भन्न भ्याएँ एउटा परिस्थिति बन्यो गएँ तर केपी ओलीले ऋण तिरेको हो मलाई अझै एउटा किस्ता त बाँकी नै छ भने नि त हिजो संसदमा ठिकै होला लालले उहाँहरूको लेनादेना यस्तै किसिमको एउटा हुन्छ भन्ने कुरो कसैलाई भ्रम छ भनेदेखि उहाँको कुरो पत्याउँदै जालान् तर हिजो उदाएको राजनीतिक शक्ति आज क्रमशः खिएर कहाँ पुगेको छ त्यो पनि भुल्नु हुँदैन नि परिस्थिति त हो नि उहाँ एक्लै अहिले हिँड्न सक्ने अवस्थामा उहाँ सुरक्षित रूपबाट हुनुहुन्न काहीँ कार्यक्रममा जाँदाखेरि कहीँ मुड्की हिँडेका छन् का उहाँकै कार्यकर्ताले हिर्का हुन् अरू दलका कार्यकर्ताले काहीँ जुत्ता हानेका छन् त्यो पनि बिर्सिनु हुँदैन त्यसले गर्दाखेरि जस्तो कतिपय तपाईँ आफैले पनि अघि अघिल्लो कुराकानीमा एक खालको अनुमान गर्नुभएको थियो र धेरै अरूले पनि के भनेको थिएँ भने नेपाली काङ्ग्रेसले नै प्रचण्डलाई विश्वासको मत दिँदैन र उनको सरकार राष्ट्रपतिको निर्वाचन पछाडि ढल्छ भन्ने एउटा अनुमान थियो धेरैको कसो त हुन सकेन नि त नेपाली काङ्ग्रेसले बडा सौहार्दताका साथ मलाई आज काँधमा बोकेर हिँडिदियो होइन किन भएन त्यो परिस्थिति चाहिँ होइन त्यो परिस्थितिमा को जिम्मेवार रह्यो कसरी त्यो परिस्थितिको विकास भएर गयो त्यो कुरो अहिले गर्वमै छ त्यो क्रमशः अब छरपष्ट भएर आउला गभर्मेन्ट उहाँले बनाउनको लागि अहिले ला, सबै मन्त्रालयहरू अथवा उयोहरू चाहिँ उहाँकै मात्रै मन्त्रालय छ त्यहाँ अर्को जनमत पार्टी अथवा सिके राउतजीको एकजना मान्छे मन्त्री हुनु होला बाहेक त सबै नेकपा माओवादीकै मन्त्रीहरू हुनुहुन्छ एकलौटी मन्त्रालय उहाँहरूले चलाइरहनु भए हुनुहुन्छ त्यसले गर्दाखेरि यसलाई कुनै अरू अचम्मको कुरो छैन काङ्ग्रेसले त्यहाँ आफूलाई कसरी उपस्थिति जनाउँछ नेकपा समाजवादीले कसरी उपस्थित जनाउँछ सङ्घीय समाजवादीले कसरी उपस्थिति जनाउँछ त्यस पछाडिको परिणाम के आउँछ त्यो त हेर्न बाँकी नै छ त्यस पछाडि भनेको खेल अझै सकिएको छैन भन्ने आशय हो तपाईँको प्रचण्डले हिजो विश्वासको मत प्राप्त गर्नु मात्रै खेल सकिनु होइन त्यसो भए त्यसै छ खेल त्यसरी उहाँले सरकार गठन गर्नुभन्दा अगाडि विश्वासको मत लिन जानुभयो सरकार गठन गरेर विश्वासको मत लिन जाँदाखेरि यथास्थितिमा यही परिस्थिति सिर्जना भएको थियो भने तपाईँले भने जस्तो हुन्थ्यो त्यसकारणले सरकार विस्थाप नगरिकन अगाडि विश्वासको मत लिएर कम्तीमा सुरक्षित भइहालौँ भन्ने उनको आशय त्यहाँनिर देखिन्छ त्यसो भए सुनेका कुरा सत्य नहुन् झुटा हुन् तर नेपाली काङ्ग्रेसबाट आज पनि नेतृत्व कसको नेतृत्वमा जाने भन्दाखेरि त्यहाँ कुर्सी छोडेर भाग्ने मानिसहरूको नाम सुनिराखिया छ नेतृत्व गरेर सरकारमा उप प्रधानमन्त्रीको दावा गरेर जाने पात्रको खोजी दिउँसै बत्ती बालेर भइरहेको छ भने के जान तयार छैनन् कि के जानको लागि तयार भएका नेताहरू छैनन् ए प्रचण्डको सरकारमा सहभागी हुनलाई नेतृत्व गर्ने मान्छे नै पाएन नेपाली काङ्ग्रेसले आज उहाँहरूको बिचमा अहिले त्यो अवस्था देखिएको जस्तो त्यहाँ हिजो टुच्चप प्रचण्डले अलिकति के भने केपी ओलीले बैशाखमा तेरो सरकार ढालिदिन्छु भनेर भन्नुभएको छ मलाई भनेर ओपनली खुलायो नि त्यो कुरा हो के कुरा फेरि यो होइन उहाँहरूको बिचमा केही आन्तरिक हिसाब किताबहरू होला होइन उहाँहरूको अब कहाँ के कसो हुन्छ भनेर सरकार बनिसकेपछि सरकारभित्रका असन्तुष्टिका कुराहरू क्रमशः बजारमा छरपष्ट भएर आउलान् त्यहाँ चाहिँ अब रवि लामिछानेको छानेको इस्यु पनि आउला अथवा चाहिँ उसको पनि आउला हाम्रो सङ्घीय समाजवादीको पनि आउला अथवा चाहिँ अरूको पनि आउला त्यस पछाडि यी कुराहरू निस्किन्छन् पहिला सुरु उहाँहरूले सरकार गठन गर्नका लागि ला मन्त्रालयहरूको तानातानको स्थितिमा अहिले जुन किसिमको रसाकसी भएको छ त्यो हेरौँ जस्तो प्रचण्डले हिजो विश्वासको मत प्राप्त गरे अब प्रचण्डको सरकार सुरक्षित भयो भन्ने छैन त्यसो भए अझै पनि छैन त्यसै छैन सुरक्षित कुनै पनि हालतमा छैन सरकार सुरक्षित सुरक्षित मत पनि छैन भनेको अब दुई महिनामा उनले दुई महिनाको पिरियडमा विश्वासको मत लिनु पर्यो पर्यो फेरि अर्को दुई महिनामा फेरि विश्वासको मत लिनुपर्ने परिस्थिति आउन सक्छ तपाईँले त्यसो भनिरहँदाखेरि मैले महिना महिना दिनमा उहाँले विश्वासको मत लिनुपर्छ एक महिना सरकार हो भन्छु म उहाँलाई ए एक महिनामा उहाँले दुईपल्ट लिनुभयो होइन उह, अघिल्लोपल्ट नेकपा एमालेको विश्वासको मतबाट उहाँ सरकार जानुभयो अहिले नेपाली काङ्ग्रेसबाट लिनुभयो अब अर्कोपल्ट जाँदाखेरि उहाँले कोसँगबाट विश्वासको मत लिनुहुन्छ त्यो हेर्न बाँकी छ भनेको तपाईँको आजको अनुमान पनि एकदमै छिटै महिना दिन दुई महिनाभित्र पुष्पकमल दालले फेरि विश्वासको मत निर्माण हुन्छ जरुर हुन्छ भनेको त्यो बेलामा नेपाली काङ्ग्रेस बाहिरिन्छ भने हो नेपाली काङ्ग्रेस बाहिर विश्वासको मत लिनुपर्ने हुन्छ कि जो बाहिर पनि त पर्यो नेपाली काङ्ग्रेसको नेतृत्व गरेर जाने पात्र नै अहिलेसम्म अन्यल छ कसले नेतृत्व गरेर जाने कति विश्वासी र नेतृत्व रहन्छ भन्ने कुराको हिसाब किताब अहिलेसम्म क्लियर भयो त्यसो भए केपी ओलीले वैशाखमा प्रचण्डको सरकार ढालिदिन्छु भनेर जे बाचा गरेका छन् अथवा भनेका छन् स्वयं प्रचण्डलाई नै त्यो कुरा सत्य साबित हुनसक्छ होइन सम्भावना त्यो देखिन्छ प्रचण्डले प्रधानमन्त्री पदबाट हात धुनुपर्ने अवस्था आउन सक्छ भन्ने नै आज लागेको विशेष सम्भावना बढेर गएको छ सर्वोच्च अदालतमा परेको उहाँको विरुद्धमा परेको मुद्दा पनि त्यहाँभित्रको एउटा कारण हो रवि लामिचानीमाथिको मुद्दाको विषयवस्तुमा हिजो गरेको मान्यताको निर्णय पनि एउटा कारण हुनसक्छ लगायत अरू सबै कुराहरूले पनि ती कुराहरूलाई अब उपेन्द्र यादवले चुनाव लड्न जानु होला सम्भवतः भाडामा चाहिँ उपराष्ट्रपतिले त्याग गर्नुभएको क्षेत्रमा चुनाव लड्न जानु होला त्यहाँ सहकारी हुनसक्छन् त्यो पनि एउटा कारण हुनसक्छ यी सबै कारणहरूले फेरि पनि सरकारको भने एउटा तर... मात्र कारण छैन मल्टिपल कारण छ कि एकदमै छिटै प्रचण्डको सरकार गिर्ने धेरैवटा सम्भावना तपाईँ नजिकबाट देखिरहनु भएको छ त्यो त्यो परिस्थितिहरू विकास भएर गएको छ जस्तो यो बिचमा ठिक छ काङ्ग्रेसले दियो अरूले दिए के के दिए राष्ट्रिय स्वतन्त्र पार्टीले समेत विश्वासको मत दियो यसलाई चाहिँ मान्छेले त्यति स्वाभाविक र सामान्य रूपमा लिइरहेको जस्तो देखिँदैन अब तपाईँ रवि लामी छानेलाई नजिकबाट सपोर्ट पनि गर्दै आइरहनु भएको मान्छे हो भन्ने अर्थमा बुझ्छु है म विगतका केही श्रृङ्खलाहरूमा हामीले कुराकानी गर्दाखेरि उहाँको पछिमा तपाईँ बोल्नु भएको थियो के रविले ठिक गरेँ अहिले होइन गुण र दोषको आधारमा गुण र दोषको आधारमा मैले उनलाई आलोचना पनि गरेँ उनलाई मैले समर्थन पनि गरेँ मैले भनेका भाषाहरूमा काहीँ समर्थन पनि आयो काहीँ आलोचना पनि आयो उनके का राज को हिसाब किताब मानने पर्थ्य स्वीकार नहीं पर हो, तो किम बड़े स्वीकार देखे भाई अदालत ने फैसला करूंभंदा अगर नहीं सुरक्षित हो सकते तो उन्हीं भूल भू अब अकेले जो कि मंच उन्हीं सरकार में जान गलत थी भाई मेरे आपको भनाई थी मरकार mm -hmm. में गए सरकार में गई सके सरकार जो कि बहिर्गमन भोग्पर्यो तो नहीं हो सरकार को उपस्थिति अस्वाभाविक थी सरकार बहिर्गमन स्वाभाविक थी अभी कारण तस्त लुलुपता में पे कहने को मयजाल में पड़े के कारण प्रचण्ड सरकारलाई प्रचंड सरकार बहुमत पुर्याउनको लागि ला विश्वास विश्वासको मत दी छ को पासपोर्टको कारणबाट उनले प्रचण्ड विश्वास को मत दी हो उनको ठूलो धोका हो यो पासपोर्टको अध्यायमा मानता कार्यालयले हिजो दिएको निर्णय नि अन्तिम होइन त्यो उपराम मुद्दा जानको लागि अध्याय बाँकेको त्यो त सुरुमा रवि लामी छानेहरू सरकारमै जानु हुँदैन भन्नुभयो होइन त्यो गलत हो त्यो गलत थियो भन्नुभयो सरकारबाट जुन दिन राष्ट्रिय स्वतन्त्र पार्टी बाहिर एकदम ठिक गर्यो भनेर तपाईँले समर्थन गर्नुभयो हो होइन तर आज प्रचण्ड सरकारलाई विश्वासको मत दियो राष्ट्रिय स्वतन्त्र पार्टीले यो ठिकै बेठिक होइन यो गलत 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 गर्यो राष्ट्रिय स्वतन्त्र पार्टीले यो कुरामा यो गलत हो यो गलत हो प्रचण्ड सरकारलाई अहिले उनीहरूले विश्वासको मत दिइरहनु पर्ने कारण अब जस्टिफाई गर्नुपर्छ उहाँहरूले के कारणले उहाँले चाहिँ हिजो उहाँले के नारा लिएर भोट माग्ने जानुभएको हुन्थ्यो आज के कारणले उहाँले त्यो कुरालाई खण्डन गर्दै जनाउनु जस्टिफाई भनेको के गर्नुपर्छ त प्रचण्डलाई हामी कारणले विश्वासको मत दिउँ भनेर नागरिकलाई भन्नु पऱ्यो दिनु पर्यो यो यो कारणले प्रचण्डको विकल्प हामीसँग थिएन भन्ने कुराको

हठात त्यो निर्णय चाहिँ किन गर्यो रवि लामी छाने भर्सेस रवि लामी छाने मात्रै हो या रवि लामी छाने राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी सभापति हो यो प्रश्नको जवाफ चाहिँ रवि लामी छाने एन्ड कम्पनीले जवाफले दिनुपर्छ पर्दैन भने रवि लामी छानेले जे भन्छन् रासोपात त्यही रहेछ आज होइन निर्णय हुने रहेछ भन्ने कुरा हो रवि मन्त्रीबाट बाहिरिए सबै बाहिरिनु पऱ्यो सरकारमा फिर्ताले हो अहिले रवि लामिसाले के हिसाब किताब प्रचण्डसँग मिलाए फेरि समर्थन गर्नु पर्यो यो हो आज आजको रासोपाको यथार्थ चाहिँ हो अहिले उहाँहरूले देखाएको गतिविधि हो त्यसैले गर्दाखेरि उहाँहरू कुनै दर्शन विचारबाट राजनीतिक दल चलाएको जस्तो भान भएन क्या हाम्रो भनाइ चाहिँ उहाँहरूले एउटा विचार कुनै आदर्श कुनै नीति कुनै चिजहरूबाट उहाँ गाइडेड हुनुपर्छ हाम्रो विषयवस्तु तपाईँले खोजेको दुईवटा जवाफ हिजो हर्थात् सरकारबाट किन बाहिरियो किन बाहिरियो होइन यो कुराको जवाफ दिनु कुरा? पऱ्यो एउटा फेरि ठिक थियो थी। बाहिरिनु उनीहरूले राजनीतिक दलले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले प्रचण्डको सरकारबाट बाहिरिनु एकदम सही हो अनि अस्ति बाहिरको आज किन भित्रियो त अथवा आज किन विश्वासको भित्री हो बुझिएन सांसदहरूले भनिसकेका छन् हामी सरकारमा जान सक्छौँ अस्ति त्यत्रो घनीभूत छलफल गरेर सरकारबाट बाहिरियो अचानक तात्ता थियो नि त त्यो कुरा अब मेरो प्रतीक्षाको बाँध सक्यो म अभिमन्यु होइन यहाँ होइन त्यहाँ होइन एघार भाइ बाह्र भाइ सारा चिजहरू ओकलेर सरकारबाट बाहिरिए हो त्यस्तो केही परिवर्तन भएको छैन अझ अझ बरू चाहिँ उहाँहरूको भन्दा प्रतिकूल खालको गठबन्धन बनेको छ होइन हो फेरि उहाँहरू चाहिँ समर्थन गरिरहनु भएको छ यसको उहाँहरूले चित्तबुद्ध आधार कारण नेपाली जनतालाई दिन सक्नुहुन्छ जवाफ दिनैपर्छ अब जवाफ चाहिँ उहाँहरूलाई निकै महँगो जवाफ हो यो उहाँहरूले सोचे जस्तो अरूको जस्तो गरेर चाहिँ उहाँहरूले माथि लागिरहेका हरेक कलङ्कका टिका उहाँले लगाउन तयार हुने कि नहुने त्यस भए आज एउटा स्वतन्त्र विश्लेषकले बाहिरबाट भन्दाखेरि प्रचण्ड भन्नु रवि लामिछाने भन्नु या सिके राउत भन्नु या महन्त ठाकुर भन्नु या शेरबहादुर देव भन्नु केही फरक काहीँ केही छ कि उस्तै हुन् अब कसरी हेर्ने त अब त्यो फरक त छुट्याउनु पर्ने भयो त होइन होइन सबैले आफ्नो एजेन्डालाई स्थापित गर्दै राजनीतिक मूलधार समातेर उहाँहरू आउनुभएको हुन्छ सिके राउत आफ्नै किसिमको आउनुभएको हुन्छ उपेन्द्र यादव भिन्दे किसिमले आउनुभएको हुनुहुन्छ रवि लामछ्यानेजी भिन्दे किसिमले आउनुभएको हुन्छ उहाँहरूलाई एउटै बास्केटमा राखेर अहिले त्यसको मूल्याङ्कन गर्ने भन्ने कुरो होइन होइन सत्ताको चरित्रका हिसाबमा भने क्या मैले कम्तीमा उहाँहरू उहाँहरूले फरक देखाउन सक्नु पऱ्यो देखाउन सक्नु भएन नि उहाँहरू एउटै ड्याङ्का मुला हो अब केही फरक रहेन

हो म सेस्तो धोकाको तर्फ उन्मुख भएको भन्नुपर्छ किनभने सुरुवात हो नि यो त के नेपाली जनताले जसले चाहिँ घन्टे चिन्हमा भोट हाले तिमीहरू चाहिँ सांसद बनेर गएर प्रचण्डलाई प्रधानमन्त्री बनाउनु है भनेर भोट हालेको हो कि होइन त्यो त किमार्थ होइन तर त्यो देखियो नि त आज त्यो हो भने काठमाडौँबाट उहाँ चितवनमा गएर उसले चाहिँ प्रचण्डलाई किन गोर्खा पठाउनु हो यो त होइन कुनै पनि हालतमा होइन त्यसलाई त त्यसरी त मिल्दै चुनावसँग त मान्छेले रविले प्रचण्डलाई लखेट्यो रविकै कारणले डराएर चित्तबाट गोर्खा पुगे प्रचण्ड भन्थे नि दे त मान्छे उदाउँदो उदाउँदो सूर्य बिहान सात बजेको उदाउँदो सूर्य बाह्र बज्न बाँकी नै थियो एक बज्न बाँकी नै थियो दुई बज्न बाँकी थियो उदाउँदा नउदाउँदै यो त साढे पाँच छ बजेको अस्ताउँदो सूर्य भयो क्या दुःखद कुरो प्रचण्डलाई लखेट्दै चितवन जानुभयो तर आज प्रचण्डलाई नै विश्वासको मत दिएर उहाँहरू बडा त्यो ढङ्गले बसिरहनु भएको छ भनेपछि त्यो हेर्दाखेरि नै अलिक असान्दर्भिक अप्रासङ्गिक अलि नमिलेको नमिलेको जस्तो आवाज चाहिँ बाहिरबाट हुन्छ होइन त्यसै के हुनसक्छ यसको हिडन कारण यो चाहिँ हुनसक्छ भन्ने तपाईँलाई लाग्छ त्यस्तो केही सूचना या विश्लेषण त्यस्तो छ कचको कमजोरी रवि लामी छानेजीहरूको कुनै कचको कमजोरीको फाइदा प्रचण्डजीहरूले ब्ल्याकमेल गरेको हो कि अर्थ त खास केही पनि छैन किनभने त्यहाँभित्र रहेका राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रहेका नवयुवाहरू जो नेतृत्व गरेर निर्वाचनबाट आउनुभएको हुनुहुन्छ उहाँहरूमाथि हामीहरूको आशा भरोसा छँदै थियो उहाँहरूसँग हामीहरू कुनै तिरस्कार होइन उहाँहरूमाथि कुनै घृणा होइन कुनै अन्यता होइन तर उहाँहरूले जसरी लिएर जानुपर्थ्यो जसरी गरेर जानु पर्थ्यो त्यो हुन नसक्नु चाहिँ अलिकति बढी दुर्भाग्यपूर्ण हो कि भने प्रचण्डले केही न केही ब्याक ब्ल्याकमेलिङ गरे रवि लामी छानेलाई के भन्ने आशंका हो तपाईँको आज होइन त्यही नै हुनु पऱ्यो अरू त के कारण हुने र अरू कुन कारणले उहाँहरू रोकिने र त्यो भनेको चाहिँ पासपोर्टकै विषयको धेरै मान्छेले आशंका गरेका छन् अनुमान गरेका छन् पासपोर्टको विषयमा सिध्याउँछु या फसाउँछु भनेर भने त्यसकारणले उनीहरू गरे भन्ने एउटा एउटा आम बुझाइ त्यो हो आम मानिसहरूको त्यो हो यदि त्यसै कुरामा उहाँहरू चाहिँ सती जानुभएको भने त्यो दुर्भाग्यपूर्ण उहाँको राजनीति भोलिको भविष्य त होइन छैन तपाईँलाई पनि लाग्छ त्यो कुरा पासपोर्टसँग नै सौदाबाजी गरिहाल्यो किनभने घटनाक्रममा हेर्दाखेरि यता उनले विश्वासको मत दिएका छन् यतापट्टि चाहिँ पासपोर्टको विषयमा रवि लामी छानेलाई मुद्दा नचल्ने निर्णय पनि त्यही दिने ठ्याक्कै सँगसँगै भइरहेछ नि त अहिले भएको छ भन्ने आधी घन्टा पैँतालिस मिनटको मात्रै फरक छ आधी घन्टा पैँतालिस मिनटको मात्रै फरक छ तर रवि लामी छानेको पासपोर्टको विषयवस्तुलाई लिएर नेपाल सरकारले मुद्दा दर्ता गर्छ गर्दैन भन्ने कुरो दोस्रो चरणको कुरो मान्यताकारले त्यो कुरोमा मुद्दा चलाउने कि नचलाउने भन्ने कुरो दोस्रो चरणको कुरो तर कुनै पनि नागरिकहरूले त्यो विषयलाई सार्वजनिक सरकारको विषयवस्तु बनाएर कुनै कारणबाट त्यो मुद्दा उठाएर अदालतभित्र प्रवेश गर्यो भने त्यतिखेर रवि ला महानधिवक्ताले मुद्दा नचल्ने निर्णय गर्नु नै अन्तिम निर्णय हुनु चाहिँ होइन त्यसो भए महन्याधिवक्ता कार्यालय भनेको नेपाल सरकारको तर्फबाट राखिएको सरकारी ढिकुढीबाट पालिएको एउटा ल फर्म मात्रै हो कानुनी सल्लाहकार मात्रै हो उनले निर्णय गर्दैमा मुद्दा नचल्ने भन्ने हुँदैन सार्वजनिक सरकारका त्यसै रवि लामी सानेको राजधानीको प्रकरण अब सरकारले त अगाडि नबढाउने भयो कि लिएरै भइहाल्यो होइन मुद्दा नचलाउने उनलाई चाहिँ कुनै त्यो नगर्ने भनिहाल्यो अर्को फरक ढङ्गले विषय अदालत जान सक्छ त्यो तपाईँले भनेको यो सम्भावना जरुर छ कोही मान्छेले अरू अरू नागरिकले पनि या बाहिरी मान्छेले हाल्न सक्छ सर्वोच्चमा मुद्दा लिएर जान सक्छ त्यस्ता केही नजिरहरू छन् र त्यस्ता नजिहरू धेरै छन् मुद्दा नचल्ने निर्णय गरे पनि गराइदिन्छु अहिले नेपालको जेलमै भएका मोहम्मद अफ्तल आलमलाई पनि माने कार्यालयले मुद्दा नचलाउने भनेर निर्णय गरेको थियो उहाँले अदालतको आदेशबाटै अथवा चाहिँ पूर्वपक्षको थुनामा उहाँ चाहिँ जेल सजाय काटिरहनु ठ्याक्कै यस्तै छ होइन मिल्छ होइन कुरा उहाँको ज्यान मारेको केस भयो उहाँको पासपोर्टको विषयवस्तु भयो ज्यान मारेको केसमा अथवा चाहिँ नेपाल सरकारले आम माफी दिनको लागि पटक पटक प्रयास गर्यो र यो पासपोर्टको विषयवस्तुमा त अदालतभित्र मुद्दा प्रवेश गरिसकेपछि त्यो फिर्ता पनि हुन सक्दैन त्यसो भए यो कुराको साइड इफेक्ट चाहिँ चितवन दुईमा हुने निर्वाचनमा देखिन्छ रवि लामी सानेले यसको मूल्य चुकाउनु पर्छ जस्तो लाग्छ के लाग्दैन तपाईँलाई मलाई धेरै आलोचना अब अहिले उहाँकै समर्थकहरूले पनि हे तरिका उस्तै पो रहेछ भनेर धेरै आलोचना आलोचनात्मक टिप्पणीहरू मान्छेले राखेका छन् हेर्न सकिन्छ कुरा कुरा उहाँले उहाँले गल्ती गल्ती गर्नुभयो गर्नुभयो केही तपाईँले भनिहाल्नुभयो हामीले रविजीहरूसँग भेट्दाखेरि पनि हामीले उहाँहरूलाई भनेका थियौँ तपाईँमाथि यो घन्टी बज्न सक्छ है घन्टी चुनाव चिन्ह हो तपाईँको शिरमाथि यो घन्टी बज्न सक्छ तपाईँमाथि फेरि बज्र प्रहार हुनसक्छ तपाईँ एउटा आफूले उम्मेदवारी दिँदै गर्दाखेरि अर्को पनि एकजना राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट अर्को पनि पात्रलाई उम्मेदवारी दर्ता गरिराख्नु होला तपाईँले भन्नुभएको थियो मैले यो कुरो चाहिँ उहाँलाई सुझाव राखेको थिएँ त्यसो भए पासवर्डको विषयमा रवि लामी चुकेकै रहेछन् क्यारे है त्यस्तो भन्न सकिन्छ आज हामी कि के होइन उहाँले नागरिकताको विषयवस्तुको मुद्दा सर्वोच्चले फैसला गर्दाखेरि पछाडिको प्याराग्राफमा सर्वोच्च अदालतले नि पासपोर्टको विषयवस्तुलाई अलिकति सम्झाइदिएको छ याद दिलाइदिएको छ चुकेको नचुकेको भन्ने कुरो दसी भएको नभएको अभियोग प्रमाणित भएको नभएको अहिले भन्दाखेरि अलिकति का काल्पनिक कुरा हुन्छ तर त्यो विषयवस्तुलाई काहीँ न काहीँ सर्वोच्च अदालतले फैसलामा उठाइसकेको हुनाले त्यो विषय अब बाहिर रहन सक्दैन हजुर जस्तो अब यो सन्दर्भ एउटा भयो तपाईँहरू चाहिँ अहिले यसमा लागिराखेका देखिन्छ अस्ति एउटा वृहत कार्यक्रम पनि गर्नुभयो तपाईँ आफै पनि त्यसमा सहभागी हुनुहुन्थ्यो र सबै यो द्वन्दकालमा पीडित भएकाहरूलाई एक ठाउँमा राखेर रा, दबाब दिने र उनीहरूलाई सहयोग गर्ने काम पनि तपाईँहरूको अभियानले तपाईँहरूले गरिरहनु भएको छ गर के गर्न खोजेको तपाईँहरूले फेरि देशमा चाहिँ द्वन्द्व ल्याउन खोजेको बितोल्नु खोजेको शान्तिले के गर्न खोजेको तपाईँहरूले उनीहरूले द्वन्द लिएर आउन खोजेको होइन द्वन्द्वबाट पीडित भएर कोठा कोठा चौका चौकामा रोइरहेका ती दिदीबहिनी दाजुभाइहरू जो हुनुहुन्छ जो आफ्नो बाउ आमा अथवा चाहिँ जो पीडित गुमाएर बस्नुभएका पीडितहरू हुनुहुन्छ उहाँहरूलाई कहीँ न कहीँबाट राज्यबाट केही न केही कुरामा एड्रेस होस् भन्ने हाम्रो कामना हो हामीहरूले त्यसमा के भूमिका गर्न सक्छौँ के कर्तव्य पुरा गर्न सक्छौँ भन्ने हाम्रो भनाइ हो हिजो द्वन्द्वकालको विषयमा द्वन्दकालको विद्रोही शक्ति बनेर रा, बसिरहेको राजनीतिक शक्ति आज नेपालको कार्यपालिका पनि व्यवस्थापिका पनि दुवै ठाउँमा ऊ आफ्नो दह्रो उपस्थिति बनाएको छ राज्यमा तिनवटा अङ्ग हुन्छ व्यवस्थापिका कार्यपालिका न्यायपालिका न्यायपालिकामा केही व्यक्तिले गएर सर्वोच्च अदालतमा मुद्दा हाल्दाखेरि खबरदार यो मुद्दा सुनवाई गर्न पाइँदैन भनेर उहाँका नजिकका वकिलहरूले गएर होल्ला गरिरहेको अवस्था छ त्यतिखेर ती पीडित दिदीबहिनीहरूलाई हाम्रो पनि सहयोग र साथको आवश्यकता पर्न सक्छ भनेर हामीहरू गएका छौँ हामी माओवादीबाट पीडित भएका मान्छेलाई मात्रै खोजेका छैनौँ द्वन्दकालका पीडितता खोजिरहेका छौँ त्यो माओवादीकै पनि

क्रिया फोटो थे, रहे को, एक जाना रहे को, भी तभी हेला क्रिया एकजना व्यक्ति क्रियाबुद्री भर बसिख्या दांग को व्यक्ति लगे पिटेर मारे तस्ते कर माओवादी भित्र कभी सेना यदि ती सबला साझा एजेंडा बनोस् हामी समस्या लिएर आएका छौँ तर सबैको तारोमा चाहिँ प्रचण्डै देखियो नि त सर अहिले त्यस कारणले गर्दा तपाईँहरू पनि कहीँ कतै कुनै यसै गर्न थाल्नुभयो कि रोटी सेकाउन कि भन्ने मान्छेले गरेका छ नि त अहिले विषय अपराध हो क्या प्रचण्ड होइन हामीहरू अपराधको खोजीमा छौँ हामीहरू यो समस्यालाई समाधान गर्नका लागि सामाजिक रूपबाट हामीहरू के गर्न सक्छौँ भनेर एउटा ड्राफ्ट पनि गरिरहेका छौँ हामी क्रियाशील छौँ यो यो गऱ्यौँ भनेदेखि हामी हुनसक्छौँ भनेर तर कसैले मेरो बाउ मारियो मेरो बाउ मार्ने कुरोमा फलानुलाई जिम्मेवारी लिएको छ त्यसलाई कानुनी कारवाहीमा लिए भनेर भन्दाखेरि त्यसलाई पनि ज्यान मार्ने धम्की आउँछ भने त्यो किमार त सही हुँदैन पीडितहरू उचालेर तपाईँहरू हिँड्नुभयो भनेका छन् मान्छेहरूले भन्नेले के भन्छ त्यो थाहा छैन मान्छे मार्नेहरूले हामीले मारिएका मान्छेका परिवार बोकेर हिँड्दाखेरि हामीलाई त आरोप लगाउनेहरू त अपराधी त तिनीहरू हुन् नि बिथोल्ने काम तपाईँहरूले गर्नुभयो मिलाउने काम गर्नु पर्ने बिथोल्ने काम आग... तपाईँहरू लाग्नुभयो भनेका छन् क्या हामीहरूले बिथोल्यौँ भन्ने कुरो कसरी रह हिजो सरकारसँग लडाइँ लडिरहेका पात्रहरू आज सरकारको नेतृत्वमा बसेका छन् व्यवस्थापिकाको नेतृत्वमा बसेका छन् न्यायपालिका गएर मुद्दा परिउने बित्तिकै यो मुद्दा नहेर भनेर न्यायाधीशलाई प्रभावित गरिरहेका छन् अनि बिथोलेको चाहिँ हामीले कति सजिलो आरोप हो यो हामी के भनिरहेका छौँ यो राज्य सत्ताले यो कुरोलाई एड्रेस गर्न सक्दैन हामी एड्रेस गर्छौँ हामी ल्याउँछौँ सबै पब्लिकलाई चित्त बुझ्ने गरेर यसका एजेन्डाहरू खाकाहरू हामी लिएर आउँछौँ हामी त्यसको तयारीमा छौँ त्यो त अब सरकारले विधेयक ल्याइराखेका छ यस्तै कुरा ढिलो भयो विलम्ब भयो अब ढिलो नगरौँ न्याय दिनुपर्छ भनेर विधेयक ल्याइरहेछ तपाईँहरू त्यो विधेयक विधेयकको विरोध गरिरहनु भएको छ होइन त्यही विधेयकको विरोध गर्नलाई मान्छेहरू उरालिरहनु भएको छ उछालिरहनु भएको छ अनि विधेयक लिएर आएको चाहिँ मारिएका मान्छेका परिवारहरूको विषयको अदालतमा <coughs> मुद्दा सुनवाई हुनु हुँदैन मारिएका मान्छेहरूलाई चाहिँ जसले मारेको छ त्यसलाई आम माफी दिनुपर्छ अनि हामीहरूले जे जति मानिसहरूलाई जसरी हत्या गरेका छौँ त्यो सबै माफी हुन्छ हामीहरू उप मुद्दा लाग्दैन भनेर उहाँहरू भन्नुहुन्छ भनेदेखि त्यो चाहिँ न्याय हो त न्याय चाहिँ त्यो हो अहिले ल्याएको विधेयकमा भएको विधेयकमा असहमति होइन विधेयकभित्र ल्याएको कन्टेन्टमा तपाईँहरूको असहमति हो भए होइन यसो गर्यो उसो गर्यो शान्ति प्रक्रिया पुरा गर्नु दिएन बिथोले यिनीहरूले भन्ने जे आरोप लागिरहेछ पनि अलिकति प्रश्न पारिदिनु पर्यो क्या अपराधी मानसिकताबाट बसेर उहाँहरूले यो कुरोलाई विधेयकलाई लिएर आउनु भएको हो अपराधै गर्नुको चाहिँ वैधता दिनुपर्छ भन्ने उहाँहरूको अभियान हो उहाँहरूको राज्यको चाहिँ संरचनाभित्रको त्यही नै उपस्थिति हो भने तपाईँहरू एकछिनको लागि उहाँहरूले द्वन्द्वकालमा लडाइँ लडे बापदा राज्य सत्तासँग लडाइँ लडे बापदा उहाँहरूले व्यवस्थापिकामा चुनावै नलडिकन असी एकासीजनाको उपस्थिति गर्नुभयो ती मारिएका पीडितहरूका पक्षबाट कति मानिसहरूलाई उपस्थिति गराउनु भयो आज नेपालमा एउटा बोल्न मन नलागेको शब्द हो यो बोल्न हुनै योग्य शब्द होइन दलित दिवस भनेर भनिन्छ नेपालमा उन्नाइस साल अथवा पन्ध्र सालदेखि नै दलित भन्ने शब्दहरूमाथिको वर्जित गरिएको चिजहरूलाई यो संविधानले दलित भनेर एउटा आयोग बनाएर दलितभित्रको लुटपाटमा मचाएको छ अत्यन्त त्यहाँभित्रका टाठा बाठा अत्यन्त ठालु दुई चार अक्षर पढे लेखेका मान्छेले हजारौँ दलितहरूलाई शोषित बनाएको छ त्यसले गर्दाखेरि यी सम्पूर्ण कुराहरूलाई उठाएर विभक्त बनाएर समाजभित्र फुट लिएर आएर जुन अपराध गरिएको छ त्यो अपराधको पर्दाफाश अब हुन्छ यसमा हामीहरूले विधेयकको विरोध होइन विधेयकभित्र लेखिएका जुन वाक्यांशहरू छन् जुन अक्षरहरू छन् जुन भनाइहरू छन् त्यो भनाइहरूसँग हाम्रो सहमति छ भनेको के कुरामा चाहिँ असहमति छ त्यो विधेयकले पीडितहरूलाई न्याय दिने गरी ती शब्दहरू त्यहाँ छैनन् त्यस्ता केही पनि छैन

ती पीड़ित का परिवार जो आपत्ति जमान भो इसम हमीर को होस्टे में हैस्य हो नेता को यो विषय वस्तु तो अब मजाक छैन यो मजाक छैन नेपालमा राज्य सत्ता चलाइरहेका व्यक्तिहरूले गम्भीर मानव अधिकार उल्लङ्घनका विषयहरूलाई पनि सामान्य घटनाका रूपमा चित्रित गरेर दिने विधेयकमा व्यवस्था गरिएको छ त्यो त्यो गरिएको गरिएको विषयवस्तु गम्भीर मानव अधिकार उल्लङ्घन नै भनेको छैन मानव अधिकार उल्लङ्घन भनेको छ सामान्य ढङ्गले फासुस पार्ने गरी सत्र सत्र वर्षसम्म यतिकै दबाइएको थियो अहिले अलिकति जुर्मुराउन थालिसकेपछि ज्ञानेन्द्र आर जस्ता यो सर्वोच्च अदालतमा मुद्दा लिएर दर्ता गर्न थालिसकेपछि अनि उहाँहरूको घैटामा घाम लाग्यो त्यस पछाडि रातो रात उहाँहरूले रात विधेयक लिएर आउनुभएको हुन्छ जस्तो यसमा चाहिँ जस्तो माओवादीका अध्यक्ष नै प्रधानमन्त्री छन् उनले सक्दाखेरि एउटा ठुलो माओवादीको तब्कालाई बचाउने गरी विधेयक ल्याउनु उनको कोणबाट हेर्दाखेरि स्वाभाविक को होला होइन उनको कोणबाट क्या त्यो स्वाभाविक अस्वाभाविक जे भए पनि प्रचण्डले त माओवादीलाई बचाउने गरी ल्याउने भए तर नेपाली काङ्ग्रेसले त फेरि त्यसको साक्षी बसिरहेछ भारी बोकिराखेको छ यो अलिकति अनौठो लाग्दैन तपाईँलाई धेरै मान्छेहरू माओवादीबाट पीडितको रहेछन् भन्दा नेपाली काङ्ग्रेसका मान्छे रहेछन् नेपाली काङ्ग्रेस के हो त यो चाहिँ फेरि अवस्था तपाईँ नेपाली काङ्ग्रेसले नेपाली काङ्ग्रेस एउटा राजनीतिक पार्टी हो भन्ने कुरा म अहिले बिर्सिसकेको छु यो प्रजातान्त्रिक पार्टी हो भन्ने इतिहास थियो त्यो मैले अहिले पटक पटक किन यो कुरा कोट गर्नुहुन्छ हरेक अन्तर्वार्तामा यो कुरा तपाईँले भन्नु त्यसरी भनिरहेको छु तपाईँ जसले जुन पार्टीले आफ्ना कार्यकर्ताहरूको संरक्षण गर्दैन जुन कार्यकर्तालाई सही र गलत रूपबाट छुट्याउन सक्दैन जुन कार्यकर्ताहरूको भविष्यको ग्यारेन्टी गर्न सक्दैन जुन पार्टीको सिद्धान्तलाई अनुसरण गरेर नेतृत्व बस्न सक्दैन त्यसलाई राजनीतिक दल भन्नुहुन्छ तपाईँ अनि प्रजातन्त्रको दिनुहुन्छ नेपाली काङ्ग्रेसले चाहिँ गणेशमान र किशोर प्रसाद भट्टराईको फोटो राखेर रा पूजा गर्छन् मलाई घृणा लाग्छ ती हात्तीहरू जो हातीहरूले चाहिँ ती गणेशमान र उयोहरूलाई चाहिँ पूजा गरेको देख्दाखेरि क्या जसले जिउँदै आफ्नो मानसिक सन्तुलन नगुमाइकनै म काङ्ग्रेस रहेन भनेर हिँड्नुभएको हुनुहुन्छ यी लाजाका पसारा हुन् यिनीहरू कसरी यिनीहरू चाहिँ हामी काङ्ग्रेस भनेर भन्छन् हाम्रा नेता हुन् भनेर भन्छन् यिनीहरू काङ्ग्रेसी होइनन् यिनीहरू त रक्त पिपासु हुनु अहिले यति हेरेको अव अवस्थाको लागिलाई नेपाली काङ्ग्रेस भनेको सत्तामा जानका लागिलाई मान्छे मार्ने एउटा सम्झौता गर्ने शेरबहादुर देव पनि यदि द्वन्द्वकालका चाहिँ अपराधी हुन् भने जेल जानुपर्छ किन देख्छु उन्मुक्ति हुनुलाई भने अहिले त अहिले त साझेदारी भयो नि त काङ्ग्रेस र माओवादीको साझेदारी होइन द्वन्द्वकालमा प्रत्यक्ष रूपमा अब राज्य पक्षको नेतृत्व अधिकांश समय शेरबहादुर देवले गरेका छन् हो विद्रोही पक्षको प्रचण्डले गरेका छन् यी दुइटा एक ठाउँमा छन् क्या अहिले त्यति मात्रै होइन तपाईँले एउटा शब्द अर्को पनि छुटाउनु हो कमिसन छुटा बेसिसबाट कमिसनबाट हात हतियार लिन बेल्जियम जाँदाखेरि यिनी बिचबाट नै फर्किनु परेको छ शेरबहादे भा तत्कालीन प्रधानमन्त्री ओके होइन त्यो पनि घटना घटेको छ द्वन्दकाल थियो बेल्जियमबाट यिनीले हतियार किन्नको लागि बिचबाटै यिनी फर्केर आउनु परेको छ होइन त्यसले गर्दाखेरि म कुनै पनि नेपाली यो वा त्यो किताबाट होइन द्वन्द्वको नामबाट नेपालभित्र एउटा जुन जघन्य अपराधबाट मानिसहरूले मृत्युवरण गर्न पुगे पुगेका हरेक नेपालीले न्याय पाउनु पर्छ तपाईँहरूसँगै भएका पीडितहरू पनि मैले धेरैसँग कुराकानी गरिसके अधिकांश नेपाली काङ्ग्रेसमा आस्था राख्ने मान्छेहरू छन् क्या हुनुहुन्छ शेरबहादुर देवबा चाहिँ विधेयक पारित गराउने पीडकलाई उन्मुक्ति दिने खालको विधेयक पारित गराउने गराउनेतिर लाग्ने अनि उहाँहरू चाहिँ मुर्दाबाद भनेर निस्किने कुराको कुनै सान्दर्भिकता छ त सर मेरो प्रश्न यहाँनिर हो क्या शेरबहादुर देउबाले कुटाइ खानु भएन शेरबहादुर देउबाको परिवार गुमाउनु परेन शेरबहादुर देउबाले नोक्सानु परेन अभी को कपाल दुखने मरने एटा तो गरीब सोझा निमुका निरही व्यक्ति न मरे अहाँला दुख रहाँ लत्तपारा गणेश चिल्वाल मर्द के को टाऊ दुखाए वहां ल मुक्तिनाथ अधिकारी लगे रुख में बांधे किला टोक्ता तो क्या टाउ दुख् दुख् रुख्ते निशा कांग्रेस रहे मैं भे कांग्रेस कांग्रेस छ संसदमा हेर्ने हो भने ऊ एउटा ज्ञानेन्द्र साई बोलेको देखियो अलिकति चर्को श्रम अरू कहाँ गए किन बोलेनन् अरू म त्यो कुरोलाई ज्ञानेन्द्र साईलाई सलाम भन्छु ज्ञानेन्द्र साई राजनीतिक दलको हिसाबले म ज्ञानेन्द्र साईलाई स्वीकार्छु स्वीकार दिन त्यो मेरो दोस्रो चरण हो तर ज्ञानेन्द्र साईले उठाइदिएका ती आवाजहरू जसरी बुलन्द गर्नुभयो त्यसका लागि म बार बार उहाँलाई सलाम गर्छु तपाईँ जस्तै युवाहरू त्यसले खोजिरहेका गलतलाई गलत भनेर उठ्न सक्नु पर्दछ सहीलाई सही हो भनेर उठ्न सक्नुपर्छ उहाँले त्यहाँभित्र भएका गल्तीहरूलाई क्रमशः वाचन गरेर बोल्नुभयो संसदभित्रको अरू सांसदहरूले हो हल्ला गर्नुभयो सभामुखले समय खोज्न खोज्नुभयो हजारौँ मानिसहरू बलिदानीमा जाँदाखेरि समय भड्किएन सभामुखलाई दस मिनटको समयले के आकाश कस्थ्यो धरती भाषिन्थ्यो किन बोल्न नदिने फौजदारी कानुन फौजदारी सम्बन्धी विषय जुन गम्भीर उल्लङ्घनहरू भएको छ त्यसमा संसारभरि माफी हुँदैन भन्ने कुरा उनले संसदबाट बोले नेपालकै सर्वोच्च अदालतले ने पनि बोलिसकेको छ तर तारोमा पऱ्यो नि त ज्ञानेन्द्र साई त त्यहाँ बोल्दा बोल्दै घेर हालेको एकदमै आक्रमण गर्न खोजिरहेको थिए चिच्चाइरहेका थिए नियम आपत्ति जनाइरहेको थिए माओवादीका सांसदहरू न गुरिलाल स्टालमा कति तातेका थिए तपाईँले देख्नु भएन साई ज्ञानेन्द्र साईले जुन किसिमले आफूलाई स्थापित गर्दै आएका छन् उनलाई ठाउँ कुठामा चितवनमा मार्ने प्रयास गरिएन कि सुर्खेतमा मार्ने प्रयास गरिएन कि होला उनका पनि अवगुणहरू होला मैले सूचना नपाएको होला उहाँका पनि केही कमी कमजोरीहरू होला तर उनी जसरी उधार आएका छन् उनको भविष्य यस्तै गरेर उज्जवल बनेर जाओस् उनी नबिकिदिउन् उनका कमी कमजोरीहरू उनीसँग केही रहेछ छन् अहिले संसदमा ज्ञानेन्द्र साईले निकै प्रभावशाली भूमिका निर्वाह प्रभावकारी छ यो वा त्यो भन्ने विषय वस्तु भन्दाखेरि उनको उपस्थिति संसदमा जसरी आफूलाई देखाइरहेका छन् त्यसलाई म सलाम गर्छु भरपुर रूपमा संसदको रोस्टमको उनले सदुपयोग गरिराखेका छन् होइन जनताको पक्षमा छ अहिलेसम्म होइन साईको आवाजलाई म सम्मान गर्छु राम्रोलाई राम्रो नराम्रोलाई नराम्रो तपाईँहरू भन्दै आइरहनु भएको छ अहिले यो प्रकरणमा ज्ञानेन्द्र साईले खेलेको भूमिकालाई प्रशंसा गर्नुपर्छ होइन हात उठाएर बोल्नु पर्थ्यो उफ्री उफ्रीकन यो आवाज बुलन्द गर्न सक्नु पर्थ्यो तो तो जुन खालको रवैया देखाए नि माओवादीका सांसदहरूले नि त्यहाँनिर त्यसलाई कसरी चित्रण गर गर गर्न सकिन्छ किनभने सांसदले त बोल्न पाउँछ नि बोल्दै गर्दाखेरि चाहिँ आक्रमण गर्नुपर्छ त आक्रमण गर्न खोज्नुपर्छ तिनी त्यसरी घेरा हाल्न खोज्नु पर्छ नेकपा माओवादीका सांसदहरू यदि द्वन्दकालका मुद्दाहरू जागिदियो भनेदेखि जेल जानुपर्ने त परिस्थिति उहाँहरू धेरै जानु त सांसदमै बाल रहनु उहाँहरू स्वीकार नै गर्न सक्नुहुन्न क्या यस्ता कुराहरू जब यस्ता कुराहरू आउँछ उहाँहरू एकदमै एग्रेसिभ भइहाल्नुहुन्छ क्या आक्रामक हुनुहुन्छ तर्क गर्नुहुन्न एकैचोटि चाहिँ नि झम्टिने गर्ने कहिले जङ्गल जाउँ भने आएको छ कहिले ठोक्नु बन्दुक उठ्छ भने छ कहिले इतिहास दोहोरिन्छ भने छ कहिले जाइ लागेको छ तरिका चाहिँ के चा, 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 चा। हो यो यत्रो वर्ष भइसक्यो नि उहाँहरू संसदीय अभ्यासमा आएको होइन अब संसदमा सांसद बोल्दाखेरि उहाँहरूले गर्नुहुन्छ बाहिर के गर्नुहुन्छ त त्यसैले गर्दाखेरि त्यसैले गर्दाखेरि यसलाई व्यवस्थित रूपबाट हरेक मृतकका परिवारले न्यायालयको ढोका घचघच्याएर अदालत प्रवेश गर्नै पर्छ

उहाँहरू कतै चिचिल पापाको लोभमा पर्नुभयो कि भन्ने आशंका लागेको छ समग्र विषयमा उहाँहरू यसरी बोल्नु भएन जस्तो अब त्यो विषय के हुनसक्छ त मानौ अब जस्तो अस्ति त्यही तपाईँको कार्यक्रममा बोल्ने कतिपयले जसले चाहिँ यो विधेयक पारित गर्छन् उनीहरूलाई पनि मतियारका रूपमा हामी चाहिँ लिन्छौँ र यो विषय अन्तर्राष्ट्रिय अदालतसम्म जान सक्छ भनेर त्यहीँ कतिपय वक्ताहरूले बोल्नुभयो अधिवक्ताहरूले बोल्नुभयो के हुनसक्छ त अब जस्तो विधेयक पारित गरिदियो होला सरकारले त्यो कारण हुन्छ कि अर्दर अरू अरू फर्दर स्टेप पनि हुनसक्छ यही कुरालाई लिएर अन्तर्राष्ट्रिय अदालत जान सकिन्छ मलाई जहाँसम्म छ यो अब कानुनी पाटो भयो केही साथीहरूले यो विषयवस्तुमा अन्तर्राष्ट्रिय अदालतको प्राक्टिस के छ फौजदारी अदालतको विषयवस्तु हेक जाने विषयवस्तुहरू के हो कसो हो भन्ने कुरामा उहाँहरूको आन्तरिक गृह कार्यहरू सायद सुरु भइसकेको अनुमान पाएको छु हामीहरू माओवादीले मारिएका मान्छे मात्रै होइन माओवादीभित्र मारिएका मानिसहरूको पनि खोजी विषय में छो तो भी उय पा पर्च न्याय सब हो नाम का आधार ने न्याय होने तो हमीर ला को टीम भिट खोजी सत्य र्या जो समूह बनाया छो तोूह ने इसलिए अंतिम रूप दिन का लगी हमी कसरी ये कुरला व्यवस्थापन व्यवस्थापन होसो कसो होने कुा को एटा खाका तैयार करो खाका आधार बांशो र अर्कोतिर अन्तर्राष्ट्रिय अदालतमा जानका लागिलाई एउटा पक्ष भयो भने नेपालका अहिलेका बालवाला प्रधानमन्त्री अलिक समय अगाडि आफ्नो श्रीमतीको उपचारको सिलसिलामा अमेरिका जान आँट्ता अमेरिकन दूतावासले जबसम्म भरोसा र विश्वास दिलाउन सकेन तबसम्म उहाँ उड्न सक्नु भएन जान सक्नु भएन जब ग्यारेन्टी गर्यो त्यस पछाडि उहाँ जानुभयो अस्ट्रेलिया जानै लाग्दाखेरि तिन चार घन्टा अगाडि उहाँले अस्ट्रेलियाको भ्रमण रद्द गर्नुभएको छ उहाँ सुरक्षित हुनुहुन्न उहाँ सुरक्षित हुनुहुन्न उहाँले यो समस्याको समाधान यिनै दाजुभाइ यिनै दिदीबहिनीहरू यही परिवारसँग बसेर गर्नुपर्ने भएको हुनाले उहाँले यहीँभित्र यसको रसाकसी गर्नुपर्छ के गरेर गर्ने कसरी गर्ने यो कुरोमा उहाँले जबसम्म सहकार्यको लागिलाई आह्वान गर्नु न केही कोठे चम्चे हुके बैठके यी पाल्तु मानिसहरूको भरमा परेर उहाँले गर्नुभयो भने यो अन्ततगत वा कुनै दिन यस्तो समाचार पनि आउन सक्छ यसले अन्तर्राष्ट्रिय अदालतमा प्रवेश पायो भनेर भन्दाखेरि प्रचण्ड जेल अन्तर्राष्ट्रिय अदालतमा अथवा अदालत नेपालको अदालतमा जानुपर्छ भन्दाखेरि शेरबहादुर र प्रचण्डको मुख मिले जस्तै सरकारको सहकारी भए जस्तै गरेर तपाईँहरू दुइटैको दुर्दिनको अवस्था नआओस् संसारमा धेरै शासकहरू यस्ता शासकहरू छन् जो शासकहरू आफू शासक रहँदा रहँदै दे तेस्रो देशले आक्रमण गरेर ध्वस्त बनाएर त्यहाँभित्र धुलोपिठो बनाएको छ देश नेपालीलाई अब मार्नु हुँदैन नेपालीहरूको हत्या गरिनु हुँदैन हस् महत्त्वपूर्ण समयका लागि हजुरलाई धेरै धेरै धन्यवाद छ